मेरो नाम सीता कोइराला हो। म 14 वर्षको भएँ। म इँटा पार्न आएको। इँटा पार्ने अनि त्यहाँबाट इँटा पार्ने अनि स्कुल जाने। हाम्रो बुवा चाहिँ इँटा पार्ने हो, हाम्रो आमा पनि इँटा पार्ने, म पनि इँटा पार्ने। बिहान 7 बजेदेखिबाट 10 बजेसम्म 9 बजेसम्म इँटा पार्ने। धेरै गाह्रो चाहिँ हुँदैन, तर आफूले गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ, मेहनत साथ गर्नुपर्छ। यो चाहिँ मेरो घर हो, म यहाँ बस्छु, यहीँ खान्छु अनि यहीँ सुत्छु। अनि म बेलुका बेलुका स्कुलबाट आएपछि नि यहीँ बस्छु। अनि यहाँ भात पकाउने ठाउँहरू पनि छ, सुत्ने ठाउँहरू पनि छ, सबै थोक यहीँ छ, भाँडाकुँडा पनि छ। हामी चाहिँ यहीँ आएर बेलुका बेलुका म चाहिँ यहीँ आएर बस्छु, मेरो बुबा आमा चाहिँ यहीँ बस्नुहुन्छ। स्कुलबाट आएपछि नि दैनिक यहीँ आएर बस्नुपर्ने छ हुन्छ हाम्रो मेरो चाहिँ। अनि घर अब घर नभनौँ, घरमा जस्तै यहाँ पनि 6 महिनाको लागि बस्नु परिहाल्यो, घर जस्तै मानव हुन्छ यसलाई पनि, छाप्रो नभनौँ हामी घरै भन्छौँ यसलाई चाहिँ। म चाहिँ बिहान स्कुल जान्छु, त्यहाँबाट आएपछि दाइलाई पनि सहयोग गर्ने, बुबा आमालाई पनि सहयोग गर्ने। जस्तै सहयोग चाहिँ अब दाइलाई इँटा बिहान आमाहरूलाई आउने, इँटा सिटा सब पारिदिने, अनि बेलुका चाङ लगाइदिने दाई काम गर, अनि दाई केमा खाएर सुत्ने। अनि बच्चाहरूलाई एकदम माया लाग्छ, देख्दा हेर्न मन लाग्छ। स्कुल आउँदाखेरि एकदम खुसी लाग्छ। स्कुलमा बिग चिल्ड्रेन स्कुलमा झन् राम्रोसँग पढ्न पाउँदा धेरै नै खुसी लाग्छ। यहाँको सर मिसले त झन् गाली पनि गर्नुहुन्न, माया गरेर राम्रोसँग पढाउनुहुन्छ, झन् धेरै खुसी लाग्छ। मलाई यहाँ बिग चिल्ड्रेन स्कुलमा जाने, पढ्ने, पढ्ने बाहेक लाइब्रेरीमा जाने, किताब सिताब पढ्ने, खेल्ने, साथीहरूसँग घुम्ने, त्यस्तो मन पर्छ। म अब जस्तै जुकिडुम भयो, अनि यस्तो डोरी अनि बलहरू यस्तो खेल्छु। मलाई सबभन्दा मनपर्ने चाहिँ पढ्न हो, सबभन्दा मनपर्ने पढ्न र साथीहरू। अनि त्यहाँबाट सबभन्दा एकदम साथीहरू र पढ्न बाहेक पनि मनपर्ने आफूलाई भविष्यमा गएर टिचर बन्न, त्यो चाहिँ मनपर्छ मलाई।